72 बारको दशा मौगको विपස්සना ध्यान शिविर आज कति दिन भइसक्यो। योगीहरू भोलि त अब जान पाइन्छ भन्ने होला नि। र 72 बारको दशा मौगको विपස්සना ध्यान शिविर आज अन्तिम दिनको अन्तिम देशना हुन गइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरेर बल्ल आरम्भ गर्नेछु। र यो ध्यान शिविरमा विभिन्न प्रकारमा आवश्यक अनुसारमा प्रयोग गर्न भएर दान गर्नुभएको छ। माता पितालाई प्रमुख राखी गोविन्द कत्तल किस्कोबाट 5000, लक्ष्मी प्रधान कोमिन्तायाबाट 5000, ज्ञानमाया भट्टराई लेहुबाट 2000, रविन श्रेष्ठलाई उद्देश्य राखी मीना प्रधान टाउजीबाट 5000, माता पितालाई उद्देश्य राखी देवी गिरी बैंकबाट फूलको लागि 5000, स्वर्गीय भाइ सुनिल गिरीलाई उद्देश्य राखी प्रकाश भूपाल गिरी न्यू मडा लेटर हैन न्यू मडा टेलरबाट छिङमाईबाट पानीको लागि भनेर 10000, न्यू मोडल होला नि नेपालीले लेख्दाखेरि न्यू मोडल। माता पितालाई प्रमुख राखी किशोर निमकला भट्टराई काण्डबाट 5000, टोप बहादुर सावित्री घरती काण्डबाट पानी बत्तीको लागि 5000, मम्मी देवी लक्ष्मी कुमारी बैंकबाट 50000, लक्ष्मी घिमिरे नाउछोबाट 5000, विष्णु मायालाई प्रमुख राखी बेटी परियाल सपरिवार लुठाबाट 5000, मातालाई प्रमुख राखी शान्ति कंवर परिवार डाण्डगुबाट 5000, कुमार सावित्री सुवेदी गवाएबाट 2000, हरिबहादुर चन्द्रमा थापा गवाएबाट 2000 र अक्षय कोषको लागि दान गर्नुभएको छ सीता धतने बैंकबाट 10000, माता पितालाई प्रमुख राखी मेना बोहरा किस्कोबाट 7000, स्वर्गीय पितालाई उद्देश्य राखी माता र सासू ससुरालाई प्रमुख राखी मोहन हिरावागले परिवार सेगुबाट औषधिको लागि 5000 भनेर यस प्रकारले दान गर्नुभएको छ। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौं। र आज 72 बारको दशा मौगको विपස්සना ध्यान शिविर आज अन्तिम दिन भइरहेको छ। र अन्तिम दिनको अन्तिम देशनालाई उपकारी अग्रमहा पण्डित मगोसेयरको उपनिषदलाई शिरो पर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन र अहिले यो देशनालाई उपकारी लेडी सेयरको दिपनीको आधार साथै धर्मचक्र पवत्तन सूत्रको आधार गर्दै आज अन्तिम अष्टाङ्गिक मार्गमा पुगिरहेको छ। बोधि पक्षीय देशना सम्पूर्ण कति प्रकारका छन्? कति प्रकारका र 36मा कति भाग छन्? 7 भाग। 7 भाग के हुन् भन्नुस् त? कतिको मुख चल्छ भनेर हेरेको नि। र हिजो सप्तभुजङ्ग देशना भयो। आज अष्टाङ्गिक मार्ग र अष्टाङ्गिक मार्ग
यो त अब धेरै जसो शिविरै पछि देशना भइरहेको छ र अनि बोझङ्ग अहिले बोधिपक्षीय 37 बोधिपक्षीयमा पनि धेरै यसै सम्बन्धबाट आइरहेका छन् र आज अष्टाङ्गिक मार्ग अनुसारले म तपाईहरुलाई फेरि सबैलाई समेट्दै लिएर अष्टाङ्गिक मार्गलाई बताउँछु। अहिले अष्टाङ्गिक मार्ग आचरण गर्दाखेरि 4 सतिपठानले नै आचरण गर्नुपर्छ। सतिपठान कति प्रकारका? 4 सतिपठान 4 अनि सम्मपदान 4 सम्मपदान उरियले आचरण गर्नुपर्छ। इद्धिपात 4 प्रकारका इद्धि हुने गरी नै आचरण गर्नुपर्छ। इद्धि सफल प्राप्ति हुने गरी आचरण गर्नुपर्छ। आचरण गर्दाखेरि आचरण गर्ने इन्द्रिय पनि बलियो भएर जानुपर्छ। अनि इन्द्रियबाट पंच बल 5 प्रकारका बल हुने गरी जो यिनी 5 प्रकारका श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल क्लेशलाई निभाउन सक्ने बल हुने गरी आचरण गर्नुपर्छ। र 7 प्रकारका बोझङ्ग छिप्पिने गरी भाविता बहुलिकता बारम्बार भावना गर्दै लानुपर्छ। र 7 प्रकारका बोझङ्ग भावना गरे अनुसार अहिले मार्गबाट हेर्दाखेरि कति प्रकारका? 8 मार्ग कति? 8 मार्ग अष्टाङ्गिक मार्ग। र 8 मार्गलाई अलिकति छुट्याएर भन्ने भने शील मार्ग 3टा। शील मार्ग 3टा। शील मार्ग 3टा के हुन्? सम्मा वाचा, सम्मा कम्मान्त, सम्मा आजीव। शील मार्ग 3टा। शील मार्ग। समाधि मार्ग 3टा। समाधि मार्ग कतिवटा? समाधि मार्ग 3टा चाहिँ सम्मा वायाम, सम्मा सति, सम्मा समाधि भनेर समाधि मार्ग 3टा। प्रज्ञा मार्ग 2टा। प्रज्ञा मार्ग 2टा। 2टा चाहिँ प्रज्ञा मार्ग 2टा। र हो यिनी 8 अंगले पूर्ण भएका मार्गहरूलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग पालीमा अर्य अष्टाङ्गिकमा गो भनेर आउँछ। अहिले अब तपाईं हामीले आचरण गर्न पर्दाखेरि यिनी आर्य अष्टाङ्गिक मार्गले नै आचरण गर्दै जानुपर्छ। शील मार्ग 3टा अहिले यो सम्मा वाचा, सम्मा कम्मान्त, सम्मा आजीव। शील मार्ग 3टा होइन। शील मार्ग 3टा चाहिँ योगीहरूले अहिले जो ध्यान भावना आचरण गर्दाखेरि पालन गर्नुभएको छ अष्टशील। अरु बेलामा योगीहरू पञ्चशील त पालन हुन्छ कि हुन्न? अब यहाँबाट शिविरबाट बिदा भएर घर जाँदाखेरि पनि पञ्चशील त तपाईहरुमा पालन हुन्छ कि हुन्न? र अष्टशील पञ्चशील यसरी शील पालन गरेर शीलको आधारबाट ध्यान भावना गर्दै गइन्छ। र ध्यान भावना गर्दै जाँदाखेरि अहिले भनेका यिनै सम्मा दिट्ठी, सम्मा संकल्प, अहिले भनेका सम्मा वाचा, सम्मा कम्मान्त, सम्मा आजीव भने यिनी शील मार्ग 3टा चाहिँ यिनी योगीहरूमा आचरण गर्दै गरेको बेलामा सहजात रूपमा आउन चाहिँ सक्दैनन्। सहजात रूपमा चाहिँ यिनी आउँदैनन्। तर आचरण गरेको बेलामा उसको रफ्तारमा ऊ पवित्र भएर उपकार त भइरहेको छ। पवित्र भएर उपकार भइरहेको छ, सहजात छैन। सहजात कथेर हुन्छ त भन्दा यता लोकोत्तर ज्ञान दर्शन विशुद्धिमा पुग्दाखेरि जब निर्वाणलाई मार्ग ज्ञान फल ज्ञानले साक्षात्कार गरिसकेपछि यिनी 3टा सहजात भएर मिसेर आउँछन्। त्यतिखेर बल्ल यी आर्य अष्टाङ्गिक मार्ग परिपूर्ण हुन्छन्। बुझ्नुभयो नि? आचरण गरेको क्षणिकमा यी पवित्र भएर उपकार गरेका हुन्छन्। सहजातको रूपमा नभए तापनि पवित्र भएर उपकार गरेका हुन्छन्। जब यिनी 3टा मार्ग पनि आएर मिसे भनेपछि सहजात रूपमा मिसिन आयो भन्ने बित्तिकै श्रोतपर्ण ज्ञानमा पुग्यो। बुझ्नुभयो नि? र तपाईं हामीले अहिले विशेष आचरण गर्दाखेरि अब शीललाई आफूले सकेको पालन गरौं।
अब अष्टशील समय समयमा अष्टशील, अरू बेलामा पञ्चशील र सकेसम्म शीललाई पवित्र बनायो। शीललाई पवित्र बनाएर पञ्चशीलमा पनि योगीहरू अब यो पञ्चशील त साधारण व्यक्तिले पालन गर्न पर्ने शील हो नि त, बुझ्नुभयो नि। योगीहरू त साधारण व्यक्तिलाई पनि अझ कटेर कल्याण व्यक्तिमा आउनु भएको छ नि। अहिले पृथक जन पनि दुई प्रकारका हुन्छन् नि। पृथक जन कति प्रकारका? साधारण पृथक जन एक प्रकारको, कल्याण पृथक जन एक प्रकारको। अब कल्याण पृथक जन भन्दा कस्तालाई भन्छ भन्दाखेरि जुन व्यक्तिले खण्डलाई राम्रो गरी जान्दछ, पञ्चस्कन्धलाई जानेछ, धातुलाई जानेको छ, प्रतीत्य समुत्पाद बुझेर विपश्यना मार्गमा आएको छ, विपश्यना ध्यान भावना गर्दैछ भने भगवानको उपदेश अनुसारले हिँड्दै गरेको व्यक्ति हो त्यो। भगवानको उपदेशको मार्गमा हिँडिरहेको व्यक्ति, त्यो व्यक्ति चाहिँ कल्याण पृथक जन हो। आर्य ज्ञानमा नपुगे पनि पृथक जन भए तापनि त्यो व्यक्ति अन्ध बालो पृथक जन होइन, कल्याण पृथक जन। के पृथक जन हो? कल्याण पृथक जन। र अघि भनिएका अङ्गमा छैन भने खण्ड पनि जान्दैन, आयतन पनि जान्दैन, धातुलाई पनि जान्दैन, प्रतीत्य समुत्पाद पनि जान्दैन, विपश्यना ध्यान भावना आचरण पनि छैन भनेदेखि, आचरण पनि छैन, खोजी पनि छैन भने त्यस्ता चाहिँ अन्ध बाल पृथक जन। त्यस्ता चाहिँ के हो? त्यस्ता चाहिँ अन्ध बाल, अन्ध पृथक जन या बाल मूर्ख पृथक जन। अनि पृथक जनले पनि पालन गर्न पर्ने पञ्चशील हो भने योगीहरू त पृथक जन भित्र पनि अरू पृथक जन हेरी अलिकति माथि पुगिसकेका, भगवानको शिक्षामा भगवानको उपदेशमा आइसकेका हुँदाखेरि साधारण पृथक जन हो त? साधारण पृथक जन होइन, आर्य हुनेवाला व्यक्ति हो। आर्य सत्व हो, साधारण सत्व होइन, आर्य सत्व। बुझ्नुभयो नि? आर्य सत्व भनेको बुझ्नुहुन्छ के हो? आर्य हुने व्यक्ति, आर्य लाउँ। आर्य भने आर्य हुने सत्व, सत्व भन्ने तत्व हो। बोधि सत्व भनिन्छ होइन? बोधि भनेको ज्ञान, बोधि भनेको के हो? ज्ञानी प्राणीलाई बोधिसत्व भनिन्छ। ज्ञानी प्राणी भनेको अर्थ आउँछ ज्ञानी प्राणी, ज्ञान तेजिलो भएका प्राणी, लोकको हितको लागि, ज्ञातिको हितको लागि, समाज सम्बुद्ध ज्ञानको लागि आचरण गर्दै जानुभएकोलाई बोधिसत्व भनिन्छ, ज्ञानी सत्व। र अहिले चाहिँ आर्य हुनेवाला आर्य सत्व, आर्य मार्गमा लागेका व्यक्ति भनेपछि अब योगीहरू पञ्चशीलमा, पञ्चशीलबाट पनि अझ पवित्र हुने गरी, अझ उत्तम हुने गरी पालन गर्न जरुरत छ। हुन त अब पञ्चशीलमा 5 वटा शीलमा मात्रै त अब प्राण हत्या गर्दिनौ भने एउटा पालन भइगयो, अब चोरी नगरेपछि अर्को पालन भइगयो, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगरेपछि 3 नम्बरको शील पनि पालन भइगयो, कसैलाई नढाँट्ने भने मुसावादा पनि पालन भइगयो, मात मदिरा नखाने भने अहिले सुरामेरी भन्ने शील पनि पालन भयो। यिनी 5 वटा शील पालन भयो। यिनी 5 वटा शील त अब सजिलो भयो नि। योगीहरूमा चाहिँ यिनी 5 वटाबाट पनि अझ यसलाई तेजिलो पवित्र हुने शील, मुसावादाको साथसाथमा बोलीका शीलहरू, पिसुना वाचा पनि नहुनको लागि यो पनि जीवनभर पालन हुन जरुरत छ। किन तपाईहरु साधारण व्यक्ति होइन नि त। पिसुना वाचा, पिसुना वाचा भन्नाले यताका कुरा लएर उता पुर्याउने, उताका कुरा यता पुर्याउने, कुरा ओसार्ने व्यक्ति हुन्छ नि कोही, हुन्छन् कि हुन्नन्? कुरा ओसार्ने व्यक्ति। व्यापारीले सामान ओसार्छन्, अब कहाँ दोकानमा गएर सामान ओसारेर ल्याएर फेरि बिक्री गरे, सामान ओसार्ने यताका उता पुर्याए, उताका यता पुर्याए गर्छन् कि गर्दैनन्?
अहिले चाहिँ कुरा ओसार्ने व्यापारी त्यो नहुनु। बुझ्नुभयो नि? कुरा ओसार्नेले राम्रा राम्रा मात्रै ओसार्छन् कि नराम्रा ओसार्छन्? नराम्रा ओसार्छन्। धेरै जसोको बानी त्यस्तो हुन्छ। राम्रा राम्रा जति सबै लुकाएर राख्दै रह, नराम्रो जति जम्मा गरेर अनि ओसारे, अनि एकातिर लगाएर पोखे, अनि त्यहाँ पोख्दाखेरि त्यता के मिल्छ ती जम्मा गरे फेरि, अनि फेरि अर्को ठाउँमा लगाएर पोखे। त्यस्ता व्यक्तिहरू पनि संसारमा छन् कि छैनन्? त्यो बानी कस्तो होला विचार गर्नुहोस् त। राम्रो बानी हो? नराम्रो बानी, नराम्रो ब्यौरा हो। अब उसलाई हाम्रो नेपालीमा पहिलेदेखि नै कुरौटे भन्ने चलन गर्छन्। कुरौटे भन्ने शब्द नै राम्रो शब्द हो त? अनि योगीहरू चाहिँ अब अहिले साधारण पृथकजन नभइकन आर्य मार्गमा लाग्दै गर्नुभएको व्यक्ति हुँदाखेरि त्यो बानी छ भने पनि त्यसलाई मेटाउने। बुझ्नुभयो नि? त्यो बानी छ भने पनि के गर्ने? छैन भने पनि हुन नदिने। छैन भने पनि योगीहरू मेटाउने पक्षमा हुनुहुन्छ कि हुन नदिने पक्षमा हुनुहुन्छ? अब यो शब्दले फेरि अप्ठ्यारो पर्छ योगीहरूलाई। मेटाउने पक्षमा हुनुहुन्छ कि हुन नदिने पक्षमा भन्दाखेरि मेटाउने पक्षमा चाहिँ अब कुरौटे जति मेटाउने पक्षमा हुन पर्यो, हो कि होइन? कुरौटे बानी नभएका चाहिँ कुरौटे हुन नदिने पक्षमा हुन पर्यो। बुझ्नुभयो नि? र बानी त पृथक जन्ममा धेरै जसोमा हुन्छ। कसैको अलि धेरै बानी हुन्छ, कसैको अलि थोरै हुन्छ। कसैको अब कुरौटे धेरै जतिखेर पनि जहिले पनि त्यही काम मात्रै गर्ने बानी हुन्छ। कसैको चाहिँ कहिले काहीँ मात्रै यसो मौका पर्दा मात्रै हुने। कसैको धेरै थोरै, एकजनाको मिल्दैन। थोरै भएकाको पनि निभाउन पर्यो, धेरै भएकाले पनि। यो राम्रो होइन नि, यो हो त? होइन। अनि फेरि हिजो आजको युगमा त्यो कुरौटेले कति त धोका खाँदै छन् भने अनि ककसका कुरा चलाउन थाले। यता फन खेले चाहिँ गएर सबै रेकर्ड गरिदिएका हुन्छन् छेउबाट। हिजो आज चाहिँ पक्रा खाइन्छ नि, ख्याल गर्नु होला। आफूले अब सुन्ने व्यक्ति अरू छैनन् भनेर बेसरी पोख्न थालिएला। अनि उसलाई पनि अझै के चाहिएको छ सबै कुरो धुत्ने व्यक्ति पनि सिपालु हुन्छ नि। अनि यता रेकर्ड गर्दा राखे। अनि कुन दिन आफूसँग चित्त नबुझेको दिन पर्छ अनि तिम्रो सबै मैले रेकर्ड गरेर राखेको छु भन्दैपछि त आफूलाई अब आफत भयो कि भएन? आफत भयो। हिजो आज यतिकै बोली रेकर्ड मात्रै होइन, कसैले फोन गरे भने पनि फोनबाट के कुरा गरे भने पनि त्यही फोनमै पनि रेकर्ड गरिदिने चलन भइरहेको छ ठाउँ ठाउँमा। त्यसबाट समस्याहरू धेरै चलिरहेका छन्। बुझ्नुभयो नि? र योगीहरूले चाहिँ त्यो रेकर्ड गर्ने काम पनि नगर्नु होला। त्यो सही प्रकारको राम्रो आचरण गर्ने व्यक्तिलाई त्यस्तो काम गर्न सुहाउँदैन। रेकर्ड गर्नु राम्रा जानकारी दिएरै रेकर्ड गर्नु। यदि काम लाग्ने कल्याण हुने विषय छ भने मैले सबै शब्द रेकर्ड गर्छु है भनेर जानकारी दिएरै रेकर्ड गर्नु। लुकी चोरी रेकर्ड नगर्नु। अनि आफ्नो पनि अरूले रेकर्ड गर्छन्, आफू पनि होशियारमा रहनु। आफू पनि के हो? अब त्यो कुरौटे बानी नै नभएका व्यक्तिलाई त जतिसुकै रेकर्ड गर्नु न, केही फरक पर्छ त? जसको चाहिँ अब बोली सम्मा वाचा मात्रै छ, ठिक्क बोलिन्छ, चाहिँदो बोलिन्छ, काम लाग्ने बोलिन्छ, कल्याण हुने बोलिन्छ, नहुँदो बोलिँदैन, कुरो उब्जाएर कसैलाई भनिँदैन। भनिन्छ त? भनिँदैन भनेदेखि आफ्नो बोलीमा गल्ती छैन भनेदेखि रेकर्ड गरे पनि ठिकै छ। गल्ती गर्ने पो डराउने हो नि त। बिराउने व्यक्ति डराउने हो, नबिराउने। त्यही भएर भगवानले सम्मा वाचा, सम्मा राम्रो बोली मात्रै बोल्नु, कल्याण हुने बोली बोल्नु, आफ्नो अरूको हित हुने बोली, लौकिकमा लोकोत्तरमा हित हुने बोली।
कल्याण नहुने बोली नगर्नु। र यताका कुरा लग्यो अनि उता सारो अनि उताका कुरा यता सारो अनि दुईपट्टि झगडा बनाइदियो। त्यस प्रकारका पिसुना वाचा पनि नबोल्नु। पिसुना वाचा पनि के हो त्यसलाई पिसुना वाचा भनिन्छ। एउटा व्यक्तिलाई आफूलाई चित्त बुझेको छैन, आफूसँग पटेरी खान्न आफूलाई रिस उठेको छ भने त्यसका नराम्रा नराम्रा जम्मा गर्दै सबैतिर बाँड्दै हिँड्ने हुन्छ नि कोही। बुझ्नुभयो नि? आफूलाई चित्त नबुझ्दाखेरि त आफूलाई पोलिरहेछ नि। पोलेको छ कि छैन? आफूलाई पोलेको आगो एक्लै किन पोलाई खाने भनेर सारा सल्काउँदै नहिँड्ने, निभाउनतिर जाने नि। के गर्नतिर जाने? आफूलाई पोलिरहेछ भने आफैमा निभाउने। त्यो आगो फेरि छेउछेउमा अरूलाई पनि गएर जोस्ने काम नगर्ने। आफूलाई रिस उठेको छ, चित्त बुझे छैन अनि उसका नराम्रा के छन् अनि थपथाप बनाएर आफूले पनि उब्जाएर यता कुरो सारो उता भनौ। अब त्यो आगो निप्छ? शान्ति हुन्छ त? शान्ति हुँदैन। अहिले आफूलाई पोल्दा पोल्दै अरूलाई पनि गएर आगो जोस्न पुग्यो। जोस्न जान्नुभएको छ? योगीहरू जान्नुभएको छ? अहिले नभन्नुभएको मात्रै हो। जान्नुभएको छ कि जान्नुभएको छैन? र हो यिनी कुराहरू नराम्रो बानी जति बेहोरा जति के छ नराम्रो जति सबै हटाउनलाई प्रयास गर्ने। कति दिन बाँचिन्छ र आफ्नो कति बाँचिन्छ भने टुङ्गो छैन होइन। बाँचुन्जेल आफूले सकेको राम्रो मात्रै गर्दै जाने। राम्रो गर्ने नराम्रो गर्ने अरूको काम अरूको हो, त्यसलाई आफूले नलिने। आफूले त सके जति राम्रो मात्रै गर्दै जाने। उसले नराम्रो गरेछ भने के भएर आफूलाई नोक्सान त भएन? भएछ त? आफूले राम्रो गर्दै गयो भने आफूलाई फाइदै फाइदा। त्यसो हुँदाखेरि अब तपाईँ हामी धेरै पनि बाँचिँदैन अझै। अबका 50 वर्ष जतिमा यहाँ बाँच्ने त्यतिसम्म 50 वर्षसम्म बाँच्ने कोही हुनुहुन्छ होला? गाह्रै छ। अब धेरै जसो आधी उमेर कटिसकेकै धेरै हुनुहुन्छ। अब 50 वर्षसम्म बाँच्छु भन्ने हिम्मत त छैन होला। र अबका 50 वर्ष होइन, अबको 10 वर्षमा पनि हामी यति कति भेट हुन्छ कति भेट हुँदैन, कति बिदाबारी भइसकिन्छ 10 वर्षमा पनि। अहिले हामी जस्तै कि मृत्युको टिकट पाइसकेका व्यक्तिहरू, मृत्युको टिकट एउटा पहिला गाउँमा कुखुराको व्यापार गर्ने व्यक्तिले अनि ठुलो डालीमा कुखुरा जति चढाएर गाडीमा अब कहाँ लानेछ अनि त्यहाँ लिएर गए। त्यो डालीभित्र कुखुरा त्यसरी डम्मै ठुलो डालीमा राखेका हुन्छन् डोकाको जस्तै। अनि त्यहाँका कुखुरालाई हेर्दाखेरि त्यही कराएका छन्, हल्ला गरेका छन्, एउटालाई ठुङ्गेका पनि छन् त्यही है। अनि त्यही भित्र बास्ने भाले पनि बासिरहेका छन् अनि बास्ने पनि बासिरहेका छन्। त्यही भित्र रमाउने रमाइरहेका छन्, एउटालाई ठुङ्गिरहेका छन्। त्यस्तो साँगुरो ठाउँमा पनि टोकाटोक छ तिनीहरूको। तर ती कुखुरालाई हामीलाई हिँडेको भन्ने थाहा छैन। थाहा छ त? अब ती कुखुराको आयु धेरै छ त? अब आयु धेरै छैन। ती सबै अब मार्न लिएर गएको कुन पसलमा अब लिएर दिने हो। अनि ती सबै अब मर्न तयार भएका छन्। तर ती कुखुरालाई अब मर्छ भन्ने थाहा छैन। थाहा नहुँदाखेरि एउटामा टोकाटोक पनि छ अनि बास्ने पनि बासिरहेका छन्, खुसी भइरहेका छन्। हेर्नुहोस् है, च्याम्पिदे तपाईँ हामी पनि यो साँगुरो संसारमा जताततैबाट क्लेशको घेरामा परेको संसारमा अब सबै एक दिन मर्ने हो भन्ने त थाहा छ। मृत्युको टिकट त सबैलाई मिलिसक्यो। मिल्यो कि मिलेन? मिल्यो। सिर्फ तारिक तोकेर आएको चाहिँ छैन। तारिक हामीलाई थाहा छैन। अब को पहिला को पछि को कुन समयमा सबैले टिकट त पाइसकेको छ। तर अब सबै हामी मर्ने व्यक्ति मात्रै हौं नि। जतिसम्म संसारमा जन्मेका सबै एक दिन मर्ने व्यक्ति नै हौं, हो कि होइन? मर्ने व्यक्ति हौं तापनि जाने एक आपसमा टोकाटोक झगडा टन्टा
हेर्नुहोस् है, रिसारिस, कहिले हाँस्ने, कहिले रुने, अनेक प्रकारको छ कि छैन? अनेक प्रकारको हामीभित्र पनि छ। एक दिन मर्छौं भन्ने त्यो सोचाइ छैन। मृत्युको टिकट समातेर पनि एक दिन मर्छौं भन्ने सोचाइ आउँदैन। आउँछ त? आउँदैन। त्यसो हुँदा बारम्बार यसलाई आफूले मनस्वीकार गरिराख्न जरुरत छ। र सम्मा वाचा, राम्रो प्रकारले बोल्नु, सत्य वचन बोल्नु, आफ्नो हित, अरूको हित हुने वचन बोल्नु। आफ्नो वचनले कसैलाई हित गर्दैन, अरूलाई बाधा पार्छ, पिराउँछ भने त्यो वचन नबोल्नको लागि प्रयास गर्नु। किन भन्दा समपदानमा अनुपन्न अकुशल अनुपादाय वायमो भनेर भन्ने छ नि त। नभएका अकुशलहरू अब फेरि अकुशल नहुनको लागि कोसिस गर्नु। बुझ्नुभयो नि? आफ्नो बोली, विशेष तपाईँ हामीले बोलीलाई सम्हाल्न सक्यो भने कायलाई त सजिलो छ। प्राण हत्या भन्ने कुरा, अब प्राण हत्या गर्दिन भन्न बहुत सजिलो छ। कुनै प्राणी पनि मार्दिन भन्ने भने सजिलो छ। चोरी कर्म गर्दिन भन्न सजिलो छ। व्याभिचार गर्दिन सजिलो छ। यो बोली चाहिँ फुत्किहाल्छ। होस कमजोर भयो भने बोली चाहिँ फुत्किहाल्छ। बोल्न चाहिँ धेरै बोल्ने बानी भइहाल्छ। त्यसो हुँदा सकेसम्म बोली पनि घटाउनु, चाहिँदो बोल्नु, नचाहिँदो नबोल्नु। यत्तिकै फाल्टु मान्छे जुटेर फाल्टु हल्ला गरेर ट्याम फ्याँकियो भने आफैलाई नोक्सान छ। यत्तिकै फाल्टु कुरा मात्रै गर्दाखेरि त्यो फाल्टु कुरामा त फाल्टु नै भएको हो नि। भयो कि भएन? दुई चारजना जुट्यो बोल्नु पर्यो भने धर्मका चर्चा गर्दै बस्यो भने कति राम्रो। धर्मका चर्चा गर्दै बस्यो, एक आपसमा जानेकाले जाने अनुसारको भन्यो, नजानेकाले सुन्यो, सोध्यो। धर्मका चर्चा हो भनेदेखि धर्मले आफूलाई पनि कुशल चेतना बनाइरहेको हुन्छ, सुन्नेलाई पनि कुशल चेतना बनाइरहेको हुन्छ, पुण्य बढिरहेको हुन्छ। धर्मका चर्चा नभए पनि लौकिक अलिकति काम व्यापार हुने, लौकिक कसरी कमाई गर्ने भन्ने चर्चा गर्नुभयो भने पनि त्यसले पनि त्यति दखल दिएको हुन्न। न लौकिक न लोकोत्तर, दुईपट्टि नै कल्याण छैन भने त त्यो अरू भयो कि फाल्टु भयो। फाल्टु कुरा धेरै भयो भने त्यसैबाट नै आफूलाई अनेक प्रकारको शत्रुताहरू पनि जगाएर ल्याउँछ। त्यसकारणले भगवानले सम्मा वाचा, सही वचन मात्रै बोल्नु। बुझ्नुभयो नि? सम्मा कमान त सही राम्रो काम मात्रै गर्नु, राम्रो जीविका आफ्नो जिउनु। आफ्नो एक जीविका एक जन्म बाँच्नु छ भने राम्रो प्रकारले बाँच्ने, नराम्रो काम व्यापारबाट जीविका नगर्ने र राम्रो काम गर्ने, राम्रो आजीविका पालन गरेर तपाईँ हामीले सकेको ध्यान भावना आचरण गर्दै जाने। जस्तै सम्मा वायाम, सम्मा वायाम भनेको समपदान 4 प्रकारका उरियले कोसिस बारम्बार गरिरहने। सम्मा सती, राम्रो प्रकारको होस, सम्मा सती राम्रो प्रकारको होस। होस नै प्राणीहरूलाई निर्वाणको मूल जर हो। होस नै कुशल पुण्यको मूल जर हो। सब्बानी कुशलानी अपमाद मूलक भनेर बताउनु भएको छ। सब्बानी सम्पूर्ण कुशलानी, कुशल कर्म जति, अपमाद होसकै आधारमा मूलक, होसकै आधारबाट फैलेर आउँछन्। सम्पूर्ण कुशल जति होसकै आधारबाट भएर आउँछन्। सब्बानी अकुशलानी पमाद मूलक, सम्पूर्ण अकुशल जति चाहिँ होस नभएबाट अकुशल भएर आउँछन्। त्यसो हुँदा होस त बहुतै जरुरत छ। र होसको साथमा समाधिलाई पनि राम्रो प्रकारले भावना गर्दै, समाधि राम्रो भावना गरेपछि अनि हाम्रो प्रज्ञा मार्गमा संकल्प, सम्मा संकल्प नम्बर 1 मा के हो? सम्मा संकल्प पनि बहुत जरुरत छ। सम्मा राम्रो प्रकारको संकल्प चिन्तन, राम्रो प्रकारको चिन्तन मननलाई सम्मा संकल्प भनिन्छ। जस्तै राम्रो प्रकारको चिन्तन मनन भन्नाले निखम्म संकल्प, अव्यावाद संकल्प, अविहिंसा संकल्प भनेर यिनी 3 प्रकारकालाई सम्मा संकल्प भनिन्छ। निखम्म संकल्प, निखम्म भनेको
निक्कम भनेको त्यागेर अछट्टै हुनलाई कोसिस गर्ने संकल्पलाई निक्कम संकल्प भनिन्छ। जस्तै कि दुश्मनको घेराभित्र परेको व्यक्ति या चराचुरुङ्गी एउटा व्याधाको जालमा फसेका चराचुरुङ्गीहरू, एउटा व्याधाको जालमा फसिसकेका वनजन्तुहरू अब त्यो जालबाट कसरी भाग्ने, कसरी निस्किने, यो जालबाट कसरी उम्किने भन्ने उनीहरुमा त्यो चिन्ता हुन्छ कि हुन्न? त्यस्तै दुश्मनको घेरामा भइएका व्यक्ति, वरिपरि दुश्मन छन् सबैतिर, अब ती दुश्मनले कतिखेर पनि मार्छन्। दुश्मनको घेरामा बस्न परेको छ भनेदेखि ती व्यक्ति त्यो ठाउँमा धेरै बेर बस्न सक्छन्? त्यहाँबाट निस्केर गइहालम निस्केर जाम भन्ने हुन्छ कि हुन्न? निस्केर जाम भन्ने हुन्छ। हो त्यस्तै जस्तो तपाईँ हामी पनि अहिले दुश्मनको घेरामा छौं। उपन्न अकुशल र अनुपन्न अकुशल दुई प्रकारका दुश्मन छन्। बुझ्नुभयो नि? उपन्न अकुशल पहिला गरिसकेका पाप कर्महरू पनि फल दिनको लागि सबै तयार छन्। उसको जग्गामा पुग्ने बित्तिकै फल दिन्छन्। फल दिनको लागि पहिला सानादेखि गरेका, पहिला जन्ममा गरेका, अनन्तको संसारदेखि आएका अकुशल कर्महरू ती सबै फल दिनलाई तयार भइरहेका छन्। अब चार अपायमा जति उनीहरूले दुःख कष्ट पुर्याउनको लागि तिनी तयार छन्। नयाँ अकुशल पनि अझै यो चक्र घुम्दै गयो भने कति हुन्छ। त्यसलाई चाहिँ अनुपन्न, त्यसलाई चाहिँ के भनिन्छ? अनुपन्न अकुशल। नयाँ अकुशल पनि कति हुन्छन्, पुराना अकुशल पनि कति छन् भनेदेखि सम्पूर्ण अकुशल पाप कर्म, अब पापको दण्ड सजाय भोगाउने पाप कर्मको घेरामा छौं हामी। बुझ्नुभयो नि? पाप कर्मको घेरामा छौं। यो घेराबाट ननिस्किउन्जेल त अब यहाँबाट मरेर फेरि अब नरक, प्रेत, पशु, असुर अझै कति दुःख पाउँदै, कति मर्दै, कति दुःख संसार घुम्छ कि घुम्दैन? घुम्छ। किन भन्दा शत्रुले घेरिरहेका छन्। शत्रुले निस्किन दिन्छन् त? हो। यस्तै यिनी अकुशल कर्म जतिलाई तपाईँ हामीले दुश्मनको रूपमा देखेर यो घेराबाट निस्किन्छु भन्ने चित्तलाई हरदम तपाईँ हामीमा जागरण बनाएर राख्न सक्यो भने निस्किन पनि सकिन्छ। दुश्मन वरिपरि घेरेको छन्, आफू केही जे नमानिकन आनन्द बसेको छ भने त दुश्मनले मौका पाए अनुसारले आफूलाई सजाय दिँदै जान्छन् कि जान्नन्? र मनमा कस्तो राख्नु भन्दा दुश्मनको घेरामा छु, जताततै शत्रु लागेका छन्, यी शत्रुको घेरामा छु मनमा। साँच्चै तपाईँ हामी लोकमा पनि सबैतिरबाट शत्रुले घेरेर चाहिँ अब काट्छु र मार्छु भन्दै घेरेका छन् भने त्यो घेराइ खाएर बसेको व्यक्ति अब रङ्गीचङ्गी गएर बस्न सक्ला? त्यो घेरामा, त्यो कष्टमा बसेको व्यक्ति अब उता दुश्मनले घेरेका छन्, अब मार्छन् कि भन्ने तराई भएको बेलामा गेम खेलेर ट्याम फेक्न सक्छन्? सक्दैनन् नि। सक्छन् त? नखानु नपिनु भइरहेको हुन्छ। खानु नपिनु भएर चाहिँ कसो गर्ने, कताबाट उम्किन सकिएला, यिनको हातबाट कसरी चाहिँ उम्किन सकिएला भन्ने त्यहाँबाट निस्किने मन हुन्छ कि हुन्न? हो त्यो निक्खम्म मन। बुझ्नुभयो नि? निक्खम्म भने त्यसलाई भनेको निक्खम्म संकल्प। जस्तै तपाईँ हामीमा उपन्न अकुशलहरू र अनुपन्न अकुशलहरू जताततैबाट घेरेका छन्। अब ती अकुशलले नरकमा पुर्यायो भने पनि नरकको आगामा त्यो पाक्दै सजिलो छ त? अब त्यहाँ पुर्याउने कर्महरू पनि सबै तयार छन्, शत्रु रूपे घेरिरहेका छन्। अझै नरकमा भोग गर्ने कर्म कति हुन्छन् अझै अनुपन्न अकुशलहरू। र ती शत्रुको घेरामा परेको व्यक्ति जस्तो आफूलाई सम्झेर यसबाट छुटकारा हुने चेतना बारम्बार चलेकोलाई
निक्खम्म संकल्प। के संकल्प? प्रज्ञा मार्गमा सम्मा संकल्प, सम्मा दिट्ठी। बुझ्नुभयो नि? सम्मा संकल्प भन्नाले केलाई भन्छ अरे? निक्खम्म संकल्प अनि अव्यापाद संकल्प अनि अभिहिंसा संकल्प। निक्खम्म संकल्प, अव्यापाद संकल्प, अभिहिंसा संकल्प हो, यिनलाई सम्मा संकल्प भनिन्छ। निक्खम्म संकल्प भनेको बुझ्नुभयो? अहिले शत्रुको घेराबाट निस्किन बल गरिरहेकोलाई निक्खम्म संकल्प। अव्यापाद भनेको मैत्री परिपूर्ण भइएको संकल्प। अव्यापाद भनेको के हो? मैत्री परिपूर्ण भइएको। अभिहिंसा संकल्प भनेको करुणाले भरिएको संकल्प। अभिहिंसा संकल्प भनेको के हो? यावत प्राणीहरूमा सबैमा मैत्री राखेर। मैत्री राख्नु भनेको चाहिँ अब तपाईँ हामीले सबै प्राणीलाई कोझै सारे गरेको सैले हेर्न सकेको मैत्री राखेको। मैत्री राख्नु भने यमाले त्यसलाई प्रष्ट भन्यो भने कोझै सारे गर्न सकेको। कोझै सारे गर्न सक्यो भने कसैलाई दुःख दिन्छ होला? दिन्न नि। आफूलाई चिमड्दाखेरि दुख्छ भने अब त्यो दुखाइ आफूलाई मन पर्छ? उसलाई पनि मन पर्दैन। हो यसरी कोझै सारे गरेको चाहिँ। आफूलाई जस्तै दुःख हुन इच्छा छैन, यावत प्राणीलाई त्यस्तै हो भनेर अत्तनो उपमाम कत्वा, आफूलाई उपमा लिएर हेरेर कुनै प्राणीमा पनि कोझै सारे गरेको दृष्टिले हेर्नुलाई मैत्री भन्छ। करुणा भनेको दया। करुणा भनेको के हो? दया। सबै प्राणीमाथि दया राख्नु र सबै प्राणीमा दया राख्यो, सबैमा मैत्री राख्यो भनेदेखि कसैमा मन अब कसैको खातिर क्लेश हुन पायो त? त्यो मैत्री करुणाले पनि के गर्छ भन्दा यो मनलाई पवित्र बनाउँदै लान्छ। मनलाई पवित्र बनाएर अनि निक्खम्म संकल्प, यसबाट छुटकारा हुने, अहिले यो शत्रुको घेराबाट छुटकारा हुने चिन्तन गरिरहने, यो क्लेशबाट छुटकारा हुनेतिर आफूले चिन्तन मनन गरिरहने, छुटकाराको मार्गलाई बल गरिरहने, यसलाई सम्मा संकल्प के भनिन्छ? सम्मा संकल्प। र अहिले अब छुटकारा हुनको लागि बल गर्दाखेरि अहिले देशना गर्दै आएको लहर अनुसारले नै भनौं, अब यी गरिसकेका अकुशलहरू त कति छन्। 4 अपायमा फल दिने अकुशल छन्, 4 अपायको अब प्रतिसन्धि फल दिने अकुशल, अनि 4 अपायमा दुःख भोगाउने अकुशल। जति अकुशल छन् ती सबै के को आधारमा हुन्छन् भन्दा दृष्टिको आधारमा। नि सत्काय दृष्टि के हो? सत्काय दृष्टि। अहिले चाहिँ विशेष सत्काय दृष्टिलाई भनेको चाहिँ धेरै जसोमा यो गढेको हुन्छ। सत्काय दृष्टि हुन त तपाईँ हामीले सत्काय दृष्टि, सस्स दृष्टि, उच्छेद दृष्टि भनेर 3 प्रकारका दृष्टि हटाउनु पर्छ। तर यिनै दृष्टिको प्रमुखै सत्काय दृष्टि हो। प्रमुख नै के हो? सत्काय दृष्टि। सत्काय दृष्टि अब यो खण्डलाई जान्दैन, म, मेरो, मैले, मलाई, सत्व, प्राणी, स्त्री, पुरुष भनेर बारम्बार लिइरहेको छ, त्यसैमै तानिरहेको छ। त्यसलाई सत्काय दृष्टि भनिएको छ। अब जस्तै मैले अब खण्ड, आयतन, धातु एक एक गरी केलाउन चाहिँ भ्याइन, समय भएन र तमहरूलाई छोटकरीमै भन्छु। चक्षुम च पटिच्च रूपे च उपजते चक्षु वैन्याड तीर्णम संगति फस्सो फस्स पचया वेदना। यसको नियम चक्षुम च, चक्षु भने आँखा, चक्षुम च पटिच्च, पटिच्च भनेको आँखामा तानिएर हो। चक्षुम च पटिच्च रूपे च उपजति चक्षु वैन्याड, चक्षुमा तानिएर रूप आरमण जो ठोक्किने रूप जो छ, चक्षुको यो प्रसाद रूप अनि जो ठोक्किने रूप अनि चक्षु वैन्याड देख्ने विज्ञान मन। बुझ्नुभयो नि? यिनी 3टा जुटेकोलाई फस्स भनिन्छ। तीर्णम संगति फस्सो, फस्स पचया वेदना,
फस्टले गर्दाखेरि दुःख सुख अनुभूति गर्ने वेदना हुन्छ अनि वेदना पचया तणहा आउँछ यसको लहर आँखाबाट बुझ्नुभयो नि अनि तणहाले फेरि उपकार गर्न पायो भने उपादान हुन्छ उपादानले उपकार गरे कर्म हुन्छ कर्मबाट जाति जरा मरण चक्र घुमेको हुन्छ आँखाको चक्र प्रतित्य समुपाद चक्र भन्ने यहाँ आँखाबाट पनि घुम्छ कानबाट पनि घुम्छ नाकबाट घुम्छ जिब्रोबाट हुन्छ कायबाट घुम्छ मनबाट घुम्छ बुझ्नुभयो नि 6 द्वार छन् यो 6 द्वार नै प्रतित्य समुत्पाद यिनी 6 द्वार नै अरु हो कि प्रतित्य समुत्पाद हो प्रतित्य समुत्पाद अब यो 6 द्वारमा आँखामा देख्ने मन हुन्छ भने कानमा सुन्ने मन हुन्छ नाकमा गन्ध जान्ने मन हुन्छ जिब्रोमा रस जान्ने मन हुन्छ कायमा दुःख सुख अनुभूति गर्ने जान्ने मन हुन्छ र मनमा सोचाइ जान्ने मन हुन्छ र यही मनबाट नै अनि त्यसलाई राम्रो भनेर पनि भन्ने यही मनले नै हो नराम्रो भनेर लिदिने पनि मनले नै हो मन पर्यो भनेर तान्ने पनि यही मनबाटै आउँछ आसक्ति भइदिने पनि यही मनमै हुन्छ त्यसैबाट कर्म भएर जान्छ काय वचन मन यिनी 3 प्रकारले नै त्यही कर्मले फेरि जन्म हुन्छ हेर्नुस् है आँखाबाट आँखाको एउटा लहरबाट पनि कम भएपछि जातिसम्म पुग्छ आँखाको प्रतित्य समुपाद बुझ्नुभयो नि चक्षु पटिच्च समुपादम आँखामा अब रूप ठोक्यो देख्ने मन भयो देख्ने मन त कहाँ हुन्छ भन्दा आँखामा हुन्छ नि देख्ने मन कहाँ उत्पत्ति हुन्छ आँखामा उत्पत्ति हुन्छ नि देख्ने मन आँखामा उत्पत्ति हुन्छ अनि देख्ने मनलाई ज्ञानले हेरिएन ज्ञानले देखेन ज्ञानले जानिएन भनेदेखि हामी कता पुगिन्छ बाहिरको आरमण प्रज्ञप्तिमा पुगिन्छ आयम पिन्याममा पुगिन्छ बुझ्नुभयो नि ठोकेको आयम पिन्या आएर ठोकेको होइन नि ठोकेको चाहिँ आयम परममा ठोकेको परमार्थ मात्रै हो तर परमार्थ ठोकेर यहाँ देख्ने मन उत्पत्ति भएछ तर हामी आयम प्रज्ञप्तिमा गइन्छौं प्रज्ञप्तिमा जाने बित्तिकै फलानो फलानी स्त्री पुरुष त्यतातिर अब त्यो मनले लियो अब लियो कि लिएन आरमण प्रज्ञप्तिमा गयो नि अनि त्यता जाने बित्तिकै अब राम्रो भन्नेतिर गयो भने मन पर्यो सँगै आइहाल्छ राम्रोको साथमा मन पर्यो छ राम्रोलाई सुख वेदनाले अनुभूति गरेको हुन्छ राम्रोलाई केले अनुभूति गरेको हुन्छ सुख वेदनाले अनुभूति गरेको हुन्छ सुखले खाँजारे गरेको हुन्छ अनि सुख वेदनाले अनुभूति गर्ने बित्तिकै अब त्यो सुखले खाँजारे गरेकोलाई मन परिहाल्छ तृष्णालाई मन परेको अरु हो कि तृष्णा हो तृष्णा अनि मन परेमा मन तानिन्छ कि तानिन्न तानिएको उपादान त्यही उपादानबाट अनि कर्महरू भएर जान्छ त्यही कर्मले फेरि अर्को जन्म खडा गर्छ आँखाबाट आँखाको प्रतित्य समुत्पाद घुमेर जन्म खडा गर्ने कर्म पनि हाम्रा कति भयो कानको प्रतित्य समुत्पाद घुमेर जन्म खडा गर्ने कर्म कति भयो कानमा ठोक्किने शब्द मात्रै हो सुन्ने मन पनि कानमै उत्पत्ति हुन्छ तर हामीले त्यसमा ज्ञान लगाइएन र ज्ञानले मनन गरेर हेरिएन भनेदेखि शब्द ठोकेर सुन्ने मन उत्पत्ति भएतिर हामी गइएन कि कहाँ के कले के भनेको गएर एकचोटि प्रज्ञप्तिमा गइयो बुझ्नुभयो नि प्रज्ञप्तिमा गइयो व्यक्तितिर गइयो सत्व प्राणीमा पुग्यो अनि त्यो सत्व प्राणीलाई तपाईँ हामीले अब त्यो शब्द भनेको शब्दलाई उले अनुभूति गरेछ मनले मनन गरेको छ उलाई रुचि लाग्दो हो भने मन पर्यो आफूलाई रुचि लाग्दो शब्द हो भने अझै सुनम हुन्छ कि हुन्न यदि आफूलाई बाधा पर्ने जस्तो खाले हो भने मन परेन त्यसैबाट कि मन पर्यो कि मन परेन मन पर्दा लोभ मन नपर्दा दोष लोभको चक्र पनि घुम्छ दोषको चक्र पनि घुम्छ यदि ज्ञान लगाउन सकिएन भने मोहको चक्र पनि घुम्छ चक्र घुमाउने यिनी 3 प्रकारका छन् लोभ दोष मोह लोभा क्रोध मोह यिनी 3टा हरदम यिनी खण्ड जहाँ जहाँ उत्पत्ति हुन्छन् त्यही नजिकै छन् नि लोभ अब सुखको मन परेको सुखको आड पायो भने लोभ आउन बाटो खुलिगयो दुःखको आड पाउने बित्तिकै द्वेष आउन बाटो खुलिगयो
यदि सुख पनि होइन दुःख पनि होइन भनेदेखि लोभ पनि होइन द्वेष पनि आउन सकेको छैन भने हो त्यस्तामा सती कमजोर हुने बित्तिकै मोहले बाटो पाइगयो। शत्रु नजिकमा छन्। चक्षु विज्ञानमा पनि शत्रुले घेरा मारिरहेका छन्। सुन्ने शब्द यहाँ श्रोत विज्ञानमा पनि शत्रुले घेरा मारिरहेका छन्। गन्धमा रसमा पनि शत्रुले घेरा मारिरहेका हुन्छन्। अहिले अब तपाईँ हामीले अब कुनै चीज मुखमा पुग्ने बित्तिकै जिब्रामा अब रस विज्ञान त जिब्रामा उत्पत्ति हुन्छ नि। कहाँ उत्पत्ति हुन्छ? रस विज्ञान त जिब्रामा उत्पत्ति हुन्छ। अनि त्यो जिब्रामा उत्पत्ति भएको रस विज्ञानमा मिठो नमिठो भनेर दुई प्रकारले हामीले तमाटे गरेका हेर्नुहोस् है। मिठो भयो भने मन पर्यो कि परेन? मन पर्दाखेरि केले मन पारेको? लोभ। केले हो? त्यसो त त्यो आहार केले खाइएछ? लोभले खाइएछ। बुझ्नुभयो नि? त्यो आहार केले खाइएछ? आहा यो त बहुत मिठो भनेर अब कोही पाहुना आयो भने मिठो मागेर खायो भने आफू खुसी होइन्छ कि होइन? मिठो मागेर खाएको नि अरूले हो कि लोभले हो? लोभले आहारमा तानिँदै तायारे हुँदै खाइरहेको छ। यदि मिठो भएन मन परेन भनेदेखि पनि मन नपरी खाछ भने द्वेषले खाइरहेछ। हेर्नुहोस् है। यदि मिठो पनि होइन नमिठो पनि होइन मध्यम छ तर होस छैन भने मोहले खाइरहेको छ। बुझ्नुभयो नि? र तपाईहरुले आहारमा पनि आफूले खान जानिएन भने लोभ दोष मोह आइरहेको हुन्छ। क्लेशले खाइरहेको आहार हुन्छ। अनि त्यो आहार पवित्र आहार हो कि अपवित्र आहार हो? अपवित्र आहार हो। तपाईहरुले भन्नु होला साग खाए मात्रै पवित्र आहार भनेर। बुझ्नुभयो नि? लोभले खाएदेखि त्यो के हो? अपवित्र आहार भइगयो। लोभले खाएपछि द्वेषले खाएदेखि मोहले खाएदेखि क्लेशले खाइरहेछ भने त्यो आहार अकुशलले खाइरहेको छ नि त, अपवित्र आहार। यदि त्यसलाई राम्रो प्रकारले सिन्चिने गरेर पर्यवेक्षण गरेर यो आहार भोजनलाई स्वार्थको लागि सुन्दरताको लागि बलियो हुनको लागि मैले खाएको होइन, चार धातुले बनेको यो शरीर नबिग्रनको लागि नमर्नको लागि बाँच्नको लागि बाँचेर ध्यान भावना आचरण गर्न सक्नको लागि आफ्नो स्वास्थ्यको लागि मैले यो आहार खाँदैछु भनेर बारम्बार मनन गरेर खाने भने लोभ पनि आउन्न दोष पनि आउन्न मोह पनि आउँदैन। त्यही भएर भगवानले आहार लिँदाखेरि बारम्बार मनन गर्दै लिनु। योगीहरूले अब यहाँ यो आहार भोजनलाई स्वार्थको लागि सुन्दरताको लागि बलियोको लागि सेवन गर्ने छैन भन्नुहुन्छ नि। यहाँ अहिले यहाँ जो भन्नुभएको छ खाँदाखेरि त्यो मनन भइराख्नुपर्छ नि। भन्नको लागि मात्रै होइन नि, खानको लागि मनन गर्नलाई त्यो भनेर सिकाएको मात्रै हो। भन्नुभयो नि? यदि मुखले नभनिकन खानुभयो भने पनि खाँदाखेरि चाहिँ मनन गर्दै खानुपर्छ। खाँदाखेरि चाहिँ मनन गर्दै खानुपर्छ। बुझ्नुभयो नि? हो, यसलाई प्रत्यवेक्षण गरेर खाएको भन्छ। हो, यो प्रत्यवेक्षण गरेर खाएको व्यक्ति खाएको आहार हो भने त्यो पवित्र आहार हो। त्यो आहारमा दोष छैन। प्रत्यवेक्षण गरेर लोभ आउन नदिकिन द्वेष आउन नदिकिन मोह आउन नदिकिन सिर्फ बाँच्नको लागि ऐरो हालिदिनु परेको छ। आहार रूप आहार बिना बाँच्दैन भने आहार रूपलाई आहार रूपको आयु नै आहार हो। आहार बारम्बार हाल्दै बस्दै आहार रूप तगडा हुन्छ। अहिले यो रूपलाई अब आहारले कर्मले चित्तले ऋतुले आहारले यिनी चार प्रकारले बचाएछ नि त यो रूपलाई। कर्म चित्त ऋतु आहार। बुझ्नुभयो नि? अब कर्मज रूप छ यहाँ चक्षु पश्चात सोत पश्चात घान पश्चात जीव पश्चात काय पश्चात हृदय पश्चात यिनी कर्मज रूप हुन्। अब कर्म कमजोर भयो भने आँखाको कर्म कमजोर हुँदै गयो भने आँखा कमजोर हुँदै गयो चस्मा चाहियो। बुझ्नुभयो नि? कानको कमजोर हुँदै गयो कानको कर्म कमजोर भयो भने कान सुन्न कमजोर हुँदै गयो। अनि यो रस प्रसाद कमजोर हुँदै गयो भने
त्यो रसलाई त्यति जान्नलाई कमजोर हुँदै गयो। बुझ्नुभयो नि? यिनी पश्चात रूपहरू जो छन् हो यिनी कर्मज रूपहरू हुन्। कर्म कमजोर भयो भने यिनी सँगै कमजोर हुँदै जान्छन्। बुझ्नुभयो नि? चित्तले बनेको रूप अहिले यो जति हो यता चलाउने उता चलाउने हो। चित्त नान त वायु, चित्तले चित्तज वायु उत्पत्ति गर्छ र त्यो चित्तज वायुको तागतले गर्दाखेरि यसरी यहाँ घुचाड्दा यता पुर्याइदिने, यो वायुले घुचाडेको। घुचाड्ने वायु, अडाउने वायु, दुई प्रकारको वायु भन्ने छ नि होइन। र अहिले यो पृथ्वी आप तेज वायुको रूप पनि कर्म चित्त ऋतु आहारले चलाएको छ। चित्तले अब चित्त अनुसारको, चित्त प्रसन्न छ भने छङ्ग हुने, जाँगरिलो मन हुने। यदि चित्त प्रसन्नता छैन भनेदेखि छङ्ग छैन, भारी भयो जस्तो, उस्तै भएर यत्तिकै पनि सञ्चय नभए जस्तो हुन्छ कि हुन्न? चित्तज रूप र चित्तज रूप चित्तले कति त गर्छ भने सञ्चय नभएर भारी भयो लौ जाम न उठम भन्दाखेरि उठ्नै नसक्ने जस्तो भएको छु भनेर उठ्दाखेरि हात टेकेर बल्ल बल्ल उठ्छन् कि उठ्दैनन्? उठ्छन् कि उठ्दैनन्? साँच्चै पनि उनीहरूलाई अप्ठ्यारो भइरहेको छ नि। यदि छेउमा सर्प आयो भनेर एकजना फुत्ते फुङ्गाल्यो नि त, ती सञ्चय छैन भन्ने व्यक्ति म उठ्न सक्दिनँ भनेर ढिलो गर्छन् होला, आफूभन्दा पहिल्यै फुङ्गालिसकेका हुन्छ। त्यतिखेर त हलुङ्गो भयो कि भएन शरीर? केले हलुङ्गो बनाएको? चित्तले। केले हो? चित्तले। जससँगै भएको चित्तले, जससँगै भएको चित्त ज वायु तेजिलो प्रकारले आइदिन्छ र उपार्दिन सक्छ। अब साँच्चै हो भने अरू बेलामा लो त्यसरी सञ्चय नभए जस्तो भारी भएका व्यक्तिलाई त्यसरी उफ्रियो त भन्यो भने साँच्चै सक्दैनन्। सक्छन् त? सक्दैनन्। यो रूपलाई कर्मले, चित्तले, ऋतुले, गर्मी ठण्डा ऋतु मौसम, अहिले यहाँ चिसो तातोहरू छ कि छैन? हो, यो ऋतु जरुर। यदि चिसो धेरै भयो भने तातो अलिकति लगाइदिनु पर्छ यो रूपलाई, अनि तातो धेरै छ भने अलि चिसो पनि बनाइदिनु पर्छ। अब समय समयमा दबाई पनि खाइदिनु पर्छ कि पर्दैन? यदि चिसो धेरै भएर चिसोले पनि बिरामी बनाएर मार्न सक्छ। यदि तातो धेरै भएर 102, 103, 104 हो भने त अस्पताल पुग्न पर्छ कि पर्दैन? पर्छ। तातो डिग्री नाप्दाखेरि 102 छ। के नापेका हुन्? तातो नापेका हुन् नि। तपाईँ हामीले बखार नापेको भनिन्छ नि होइन, ज्वरो नापेको। तातो नाप्दाखेरि 100बाट कटेर गयो भन्ने बित्तिकै ओभर भयो। के भयो? अब त्यो तातोलाई कम्ती गराउने उपचार गर्नु पर्यो कि परेन? पर्यो। त्यसो हुँदाखेरि यो कर्म चित्त ऋतु आहार यिनी चावडाले नै अडिएको हो। यिनी चावडाकै गडबडताबाट पनि मर्न सक्छ यो रूप। बुझ्नुभयो नि? यी चावडाले अडिएको चावडाकै गडबडताबाट नै मर्न पर्छ। त्यस कारणले आहार रूप आहार खनाइदिइ राख्नुपर्छ। आहार खनाइदिइ राख्दा बल्ल तगडा हुन्छ। र यो आहार मैले बाँच्नको लागि लिएको। किन बाँचेको भन्दा ध्यान भावना आचरण गर्नको लागि। म यो जन्म शत्रुको घेराबाट मुक्ति हुनलाई बाँचेको। शत्रुको घेराबाट मुक्ति हुनलाई कोसिस गर्छु भनेर हरदम शत्रु वरिपरि शत्रु छन् भन्ने मनमा लिएर निस्किने संकल्प बारम्बार भइरहनु पर्छ। बारम्बार निस्किने के हुनुपर्छ? अनि त्यहाँनेर अरू त अब पहिला पहिला गरिसकेका अकुशलहरू जति छन्, अब प्रतिसन्धि फल दिनको लागि एकपालि मर्न पर्छ र बल्ल प्रतिसन्धि फल दिने मौका पाउँछ। नमरिकन प्रतिसन्धि फल दिने मौका मिल्छ त? नरक पुर्याउने काम, नरकको प्रतिसन्धि फल दिने कर्म हो भने अहिले मरिसकेर बल्ल पो उसले फल दिने मौका पाउँछ। अहिले बाँचुन्जेल त यो सुगतिको विपाक शरीर हो। नरक पुर्याउने कर्म चाहिँ अहिले फल दिन उसले सक्दैन। किन? यहाँ सुगतिको विपाक शरीर छ नि त, यतिखेर मौका पाउँदैन। पाउँछ त? अनि मौका नपाएको त ऊ ढुक्कै बस्छ। पहिला पहिला ती गरेका कर्म ढुक्कै छन् नि।
अब मौका मिल्छ है भन्दाखेरि बल्ल झम्मै आउने हुन्। यदि त्यो मौका नै हामीले दिएन भने आउन भने पाएनन् भन्दाखेरि यतिखेर उलाई त्यो मौका नपाउने गरी भाग्न पर्यो कि परेन? अब ती शत्रुबाट भाग्नु पर्यो। अनि शत्रुबाट भाग्नु पर्दाखेरि तिनी त ढुक्कै छन्, ढुक्कै नभइकन पुरा द्वारपाल भएर बसेको शत्रु एउटा छ। त्यो कुन शत्रु भन्दा दृष्टि। त्यो कुन चाहिँ हो? दृष्टि हो। यो द्वारपाल भएर बसेको छ पुरा ढोकामा। अनि यो दृष्टि जबसम्म दृष्टिलाई मार्न सकिँदैन तबसम्म निस्किनै पाइन्न शत्रुको घेराबाट। पाइन्छ त? जबसम्म दृष्टिलाई मार्न सकिँदैन तबसम्म निस्किनै पाइन्न। यदि दृष्टिले हल्ला गरिदियो भन्ने बित्तिकै सबै निदाएका शत्रु पनि उठेर आउँछन् नि त। यसैको आधारबाट उत्पन्न अकुशलहरू पनि फल दिने यही दृष्टिको आधारबाट हो। अनुपन्न अकुशलहरू भएर आउने पनि यही दृष्टिको आधारबाट हो। बुझ्नुभयो नि? गरिसकेका अकुशलहरू पनि यही दृष्टिको आधारबाट आएर फल दिने हुन्। प्रत्यक्षले फल दिँदाखेरि नयाँ अकुशलहरू पनि यो दृष्टि छ भने बल्ल अपायमा फल दिने अकुशलहरू गर्न पुगिन्छ, अकुशलहरू भएर आउँछन्। यदि यो दृष्टि एउटालाई चाहिँ मार्दिन सक्यो भने दृष्टिको आडबाट आएर फल दिने कर्महरू पनि सबै हराए, आड पाएनन्। अनि नयाँ दृष्टिको आडबाट हुने अकुशल जति पनि आड नपाएपछि ती अकुशल पनि हुन पाएनन् भन्दाखेरि त जुन मूल ढोकामा बसेर ढोका बन्द गरेर चाहिँ खबरदार भएर हामीलाई चाहिँ हल्लिनै नदिएको केले हो? त्यसो हामी यी शत्रुबाट भाग्नको लागि यो एउटा दृष्टिलाई मारियो भने भाग्यो, शत्रुबाट उम्किम। बुझ्नुभयो नि? दृष्टिलाई मार्न सकिएन भने उम्किन सकेको छैन। अब यो मिथ्या दृष्टिलाई केले मार्छ त भन्दा सम्मादृष्टिले। मिथ्या दृष्टिलाई केले मार्छ? विपसना सम्मादृष्टि, विपसना सम्मादृष्टि। विपसना सम्मादृष्टि भनेको नै अनिच्च दुःख अनात्मा भइएको स्वभावलाई राम्रो गरी जान्दछ र सक्काय दृष्टि पहियति सक्काय दृष्टिलाई उसले हटाउँदै जान्छ। भनेदेखि अब तपाईँ हामीमा प्रज्ञा मार्गमा सम्मा संकल्प र सम्मा दृष्टि यिनी दुईटा बहुत जरुरत भयो। सम्मा संकल्प, सम्मा दृष्टि। सम्मा संकल्प चाहिँ यो घेराबाट निस्किन बारम्बार बल गरिरहेको संकल्प सम्मा संकल्प। सम्मा संकल्प भएको व्यक्ति अब भोलिबाट घर गए तापनि ध्यान शिविर सकियो भनेर बस्दैन हो, उसको ध्यान शिविर सके छैन। घरमा गएर पनि नियम, नित्य नियम उसले गरिरहेको हुन्छ। बिहान बेलुका आफूलाई समय मिले अनुसारले ध्यान बसिरहेको हुन्छ। यदि सम्मा संकल्प नलिकन गएका व्यक्ति चाहिँ घर पुग्ने बित्तिकै ध्यान शिविर उसको लागि सकियो। बुझ्नुभयो नि? सम्मा संकल्प नभएका व्यक्तिको लागि घर पुग्ने बित्तिकै के सकियो? अब घन्टी बजाइदिने पनि कोही हुन्नन्, ध्यान शिविर पनि सकियो। यदि सम्मा संकल्प लिएर गएका व्यक्तिलाई घर पुगे तापनि ध्यान शिविर सकेको छैन भने योगीहरू यहाँबाट जाँदा सम्मा संकल्प लिएर जानुहुन्छ कि राखेर जानुहुन्छ? खुसी लाग्यो भनेपछि घरमा पनि ध्यान बस्ने नियम त बसाल्नुहुन्छ भने। र विपसना सम्मादृष्टि तेबुमक संखारे अनिच्चादिषु विशोधितेषु। विपसना सम्मादृष्टि, विपसना सम्मादृष्टि भन्नाले ते भूमक संखारे, ते भूमक संखारे अहिले यो तीन लोकमा भइएका सम्पूर्ण यिनी संस्कारहरूलाई अनिच्चादिषु अनित्य दुःख अनात्मा भइएकालाई राम्रो गरी जानेर सक्काय दृष्टिम सत्काय दृष्टिलाई विशोधितेषु हटाइदिन्छ। अब यो सत्काय दृष्टि भन्ने अहिले यहाँ द्वारपाल भएर बसेको छ। जति भएका अकुशललाई अब यसले स्वागत गर्छ, पहिलाका गरेकालाई पनि नयाँलाई पनि। भने यस प्रकारको यो मिथ्या दृष्टिलाई चाहिँ
विपස්සना समाधिठीले यसले चाहिँ हटाउँछ। अनि विपස්සना समाधिठीले कसरी हटाउँछ त भन्दा अहिले जो तपाईमा 3 लोकमा भइएका संस्कारहरू, अहिले 3 लोक भन्नाले ओकाश लोक, सत्वलोक, संस्कार लोक। ओकाश लोक, सत्वलोक, संस्कार लोक। ओकाश लोक, सत्वलोक, संस्कार लोक भन्दाखेरि अहिले जो तपाईँ हामीमा यही शरीरमै 3टै लोक छन्। 3 लोक यही शरीरमै छन्। लोक भनेको लुज्जनो पलुज्जनो थिएन त्यो लोक हो। बिग्रिनी भत्किनी अनित्य भएको स्वभाव हुनाले लोक भनिन्छ। अनित्य भएकालाई के भनिन्छ? लोक भनेको अर्थ नै अनित्य भनेको हो। त्यही भएर देवलोक भन्ने बित्तिकै अनित्य लोक भन्ने त्यहाँ जानिराखेको हुन्छ। यदि लोकोत्तर भनेदेखि अनित्यबाट पार भइएको देवलोक ब्रह्मलोक भनिन्छ कि भनेन? ब्रह्मलोकको पनि आयु सकिएपछि मर्नु पर्छ कि पर्दैन? लोक भनेपछि नै सबै मर्न पर्ने हो। अनित्य भएकालाई लोक भन्छ। र निर्वाणलाई चाहिँ लोक भनिदैन। निर्वाण लोक भन्ने सुन्नुभएको छ? निर्वाण लोक भन्ने सुन्नुभएको छैन होइन? सुन्नु पनि हुन्न, कुनै पुस्तकमा पनि भेटाउनु न। नैवा लोका भन्ने सुन्नुभएको छ? र देवलोक ब्रह्मलोक यिनी लोकहरू छन्। किनभने यिनी अनित्य ठाउँ हुन्, कुशल पुण्यले पुगिने ठाउँ हो। तर निर्वाण चाहिँ लोक होइन। निर्वाण चाहिँ लोक होइन। र लोक होइन भन्दाखेरि मैले पहिला एउटा पुस्तकमा पढ्दाखेरि त्यो मासिक निकाल्ने पुस्तकमा कसले लेखेको म त्यो भन्न थाल्दिनँ, पढेकाले जान्नुहुन्छ। म्यामाबाट लेखेको थिएँ। म्यामाबाट उहाँका गुरुको पनि फोटो टाँसेर स्यार जिदी लकौटरा लकामा दरे जग्गा गो साउयुले ई लुकी लु लका नाइ लापी फ्याउ है छिम्फे बारे अरे त्यो किताबको शीर्षक गाउँजैमै लेखेका थिए। अनि उहाँका गुरुको फोटो पनि टाँसेका थिए। अब लकौटरा लकामा शब्द है। लकौटरा भनेपछि नै लोकबाट पार भइएको। लकौटरा भन्ने बित्तिकै लका छ? लेख्ने व्यक्तिलाई लकौटरा भन्ने शब्द पनि थाहा छैन। केलाई लकौटरा भन्छ, केलाई लका भन्छ थाहा छैन। थाहा नभएका व्यक्तिले पुरा ज्ञानका पुस्तक भनेर, धार्मिक पुस्तक भनेर अनि त्यसरी लेखेर बाँडेका थिए। अब स्यार जिदी अरे बुद्ध धर्मका पनि होइनन्। कतिपयले त पक्का पनि एनएन भन्ने मेसो त पाउनु भयो होला, कतिपयले पढ्नु भएको होला। त्यो मैले पढेको थिएँ। लकौटरा लकामा अरे भन्दाखेरि लकौटरा भन्ने के हो थाहा नै नभएका व्यक्तिले त्यसरी लेखेका हुन्छन्। अनि अब नजानेका व्यक्तिले लेखिदिन्छन्, नजानेका व्यक्तिले पढ्छन्। हो न हो अब हाम्रा गुरुले यस्तो जान्नुभएको छ। बिचारा अन्धालाई आँखा नदेख्नेले मैले त आँखा देख्दिनँ हजुर, म त जान जान्दिनँ, मलाई पुर्याइदिनुहोस् न भन्दा यहाँ मलाई समातेर हिँड्नु अन्धाले। अनि अन्धाले अन्धालाई डोराउँदै हिँडेको छ। अब उसले पुर्याउला? पुर्याउँदैन नि। मगो स्यारोले के भन्नुभएको छ भने जुन कुरा अविद्या अन्धकारमा छ, अविद्या अन्धकारमा छ, सही धर्मको मार्ग जानेकै छैन। जानेको छ त? जानेकै छैन, तर नजानिकन उसले धर्म प्रचार गरिदिएको छ। अनि सुन्नी पनि नजान्ने व्यक्ति आएर सुनेका छन्। अनि नजान्नेले भनेको छ, नजान्नेले सुनेको छ। हो न हो भनेर त्यतिमै लागेको छ। अन्धाले अन्धालाई डोराए जस्तो भइरहेको छ। यदि आँखा देख्नेले डोराउने भने त उसले सही ठाउँमा पुर्याउँछ नि। पुर्याउँछ कि पुर्याउन्न? र लकौटरा लकामा भन्दाखेरि मलाई त्यतिखेर त्यो पढे आफूलाई मनमा खल्लो पनि लाग्यो। अब त्यो हाम्रा नेपालीहरूमा सारा बाँडिएका छन् तिनी पुस्तकहरू। अब लेखेका छन् नजान्नेले, पढ्ने पनि नजान्ने। अब आफूले त्यसमा क्रान्ति गरौँ, विरोध गरौँ भन्ने हुन्छ, हाम्रो धर्मलाई यसो भनौँ भन्ने हुन्छ। अनि आफू अब त्यता बोल्न पनि पाइएन। अनि आफ्नो जातीयहरू सबै अन्धाले अन्धालाई डराएकोमा
आफ्ना जातिहरूको दुःख देखेर आफू चुप लागेर बस्न परेको हुन्छ। संसार दुःखमय छ कि छैन? सम्मादृष्टि भएन भनेदेखि तपाईँ हामी अझै यो संसारमा कति डुबिन्छ। र अहिले सम्मादृष्टि भएर मिथ्या दृष्टि एउटा हटाइदिने बित्तिकै हामी खुल्ला भइयो। अब शत्रु नभएको ठाउँमा पुग्यौं। शत्रु नभएको ठाउँमा मिथ्या दृष्टि हटाउने बित्तिकै स्रोतपन्न ज्ञानमा पुग्यौं। स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञान। स्रोतपन्न भनेको सोतापन्न। सोत भनेको नदीलाई भन्छ। सोत भनेको केलाई भन्छ? नदी। जस्तै हिमालबाट छुटेर आएका 5 नदी, हिमालबाट छुटेर आएका 5 नदी र अनि साना अरू उपनदीहरू धेरै जति बग्दै छन् सबै समुद्रमा जाने हुन्। तर ती नदी चाहिँ बग्दा बग्दै आधी बाटोबाट फेरि फर्केर आउने भन्ने छ? बग्दै जाँदै हुन्छन्, आधी बाटो पुगेर म समुद्रमा जान्न भनेर वापिस फर्किन्नन्। त्यस्तै गरी सोतापन्न भइसकेको व्यक्ति अब तल्लो संसार वापिस फर्केर आउँदैनन्। अब गए सिधै निर्वाणमा, सिधै निर्वाणको बाटो गए। यदि संसारमा अझै घुम्ने रहर लाग्दैछ भने पनि 7 जन्म घुम्न पाउँछन्। वट्ट विरत श्रोतपन्न भगवानको पालाका अनाथ पिण्डिकहरू, विशाखाहरू थिए नि त, अझै घुम्न मन लाग्छ संसारमा भनेर देवलोकमा रजाइम गर्दैछन्। अनाथ पिण्डिक तुसिता देवलोकमा, विशाखा निम्मा नरती देवलोकमा। र हो यसरी अझै देवलोकको कामगुणमा बस्दा बस्दा दिक्क भएपछि बल्ल त्यहाँबाट अलिक माथि जान्छन्। त्यहाँको संसारमा दिक्क भएपछि बल्ल माथि चढ्छन्। अनि गर्दा गर्दै सबैबाट दिक्क भएपछि बल्ल निर्वाण जाने हुन्। भनेदेखि तीहरू अझै अर्का बुद्ध पनि भेट्छन्, आउने बुद्ध पनि। उनीहरूको लामो छ अझै समय। 7 जन्म भने पनि मनुष्यको जस्तो छोटो जन्म होइन नि त, छोटो आयु होइन नि त। बुझ्नुभयो नि? त्यस्तै सोतापन्न भनेपछि फेरि दुर्गतिमा वापिस कहिले पनि नआउनेलाई सोतापन्न हुनु। अनि दुर्गतिमा आउँदो बल्ल फल दिन पाउने पाप कर्म जति वापिस आउने व्यक्ति नभएपछि अब ती पाप कर्म रहन्छन् त, सबै निभेर जान्छन्। एउटा दृष्टि हटाइदिँदाखेरि त्यति कल्याण हुन्छ। योगीहरू बुझ्नुभयो नि? अनि यो दृष्टि हटाउनको लागि 3 लोकमा भइएका, 3 लोकमा भन्दाखेरि ओकाश लोक, ओकाश भनेको तेम्मे वस्तुलाई ओकाश भन्छ, या प्राणी नभइएको वस्तुलाई ओकाश भन्छ। अहिले यो टेबल ओकाश लोक हो। यो टेबल पनि नित्य हो कि अनित्य हो? यो पनि क्षणक्षणमै बिग्रिरहेको छ। क्षणक्षणमै यसको भित्रको त्यो धुलो अरू परमाणु क्षणक्षणमा बन्ने बिग्रिने भइरहेको छ। पछि गएर बल्ल बिग्रिने होइन, क्षणक्षणमै भइरहेको छ। पछि हामीले साह्रै पुरानो हुँदाखेरि बल्ल थाहा पाइन्छ। हुन त यो क्षणक्षणमै बिग्रिरहेको छ। अहिले यो पृथ्वी पनि सबै क्षणक्षणमै बन्ने बिग्रिने अटल रहने भने केही पनि छैन। हो, यसलाई ओकाश लोक भनिन्छ। के भनिन्छ? अहिले अब यो अहिले पो यहाँ यो शरीरलाई प्राणीको रूपमा हामीले देखिन्छ, सत्व प्राणी। बुझ्नुभयो नि? यो यसलाई छुट्टाइदिने बित्तिकै यहाँ प्राणी भन्ने छ, ओकाश भइदियो। के भइदियो? ओकाश। यो कपाल निस्किने बित्तिकै त्यो के भइदियो? ओकाश। अनित्य स्वभाव भएको हुनाले लोक, अनित्य स्वभाव भएको हुनाले लोक। अनि हामीले सत्व प्राणीको रूपबाट हेरेर मनुष्य, अब देवता, ब्रह्मा भनेर सत्व प्राणीको दृष्टिले हेरिन्छ कि हेरेन? सत्व प्राणीको दृष्टिले हेरिन्छ। यो चाहिँ अब मन भएका प्राणीहरू, मन भएकालाई हामीले प्राणी भनिन्छ। प्राणी चाहिँ सत्वलोक। के हो? जन्मेपछि मर्न पर्ने भएको हुनाले लोक। बुझ्नुभयो नि? जन्मेपछि मर्न पर्ने भएको हुनाले लोक। जन्मिने सत्व, जन्मेपछि मर्न पर्ने भएको हुनाले लोक, सत्वलोक। अनि संस्कार लोक। संस्कार लोक भनेको चाहिँ अहिले अब हामीले जुन प्राणी भनेर यो शरीरमा भनिन्छ नि, मनुष्य, म, फल्ने सत्व प्राणी भनिन्छ कि भनिन्न? अब यो प्राणी भन्नेलाई एक एक गरी टुक्राएर खोज्ने भने यहाँ रूप छ, नामखण्ड 4वटा छन्। हेर्नुहोस्, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड
पञ्चखण्ड। अब यो पञ्चखण्डमा एकै गरी हेर्ने भने प्राणी छ त छैन। अघि भने चाहिँ आँखामा रूप ठोक्यो देख्ने खण्ड आँखामा उत्पत्ति भयो। यहाँ देख्ने पश्चात रूप छ रूप खण्ड। अनि यो देख्ने पश्चात रूपमा नाम खण्ड चारवटा। देख्ने बित्तिकैको अनुभूति गर्ने वेदना खण्ड, सम्झिने संज्ञा खण्ड, देख्नलाई फस बनाएर ठोक्काएर उपकार गर्ने संस्कार खण्ड, देखेकोमा रातो सेतो हरियो कालो जान्ने विज्ञान खण्ड। नाम खण्ड चारवटा, रूप खण्ड एउटा। कति खण्ड जुटेर देखेको हो? 5 खण्ड जुटेर देखेको भने यो 5 खण्डमा अब यिनी 5वटै खण्डलाई राम्रो गरी हेरौँ त मान्छे भन्ने छ? यो चक्षु पश्चात रूपमा पनि मान्छे छ त? त्यसो यो मनमा पनि भोग गर्ने मनमा या सम्झिने या संस्कार मनमा या विज्ञान मनमा पनि मान्छे छ? सत्ता प्राणी छ त? सत्ता प्राणी छैन। अनि यो आपसे अब देख्ने मन भएको हो कि कारण जुटेर हो? कारण जुटेर उत्पत्ति हुने धर्मलाई संस्कार धर्म भन्छ। बुझ्नुभयो नि? कारण जुटेर उत्पत्ति भए जति सबै संस्कार अनित्य भएको हुनाले लोक। के लोक हो त भन्दा संस्कार लोक। कानमा शब्द ठोकिन्छ, शब्द ठोकेको कारण जुटेर सुन्ने मन उत्पत्ति भयो। सुन्ने मनमा रूप खण्ड एउटा, नाम खण्ड चारवटा। सुन्ने रूप खण्डको आडमा उत्पत्ति हुन पर्छ नि त नाम खण्ड पञ्चखण्ड। अनि त्यो सुन्नेमा पनि कुनै सत्ता प्राणी छैन, म मेरो भन्ने छैन। सुनिसक्दा बिग्रिसकेको हुन्छ, अनित्य छ। त्यसो हुँदा अरू हो कि लोक हो? के लोक हो? संस्कार लोक। संस्कार लोक। प्राणीको दृष्टिबाट हेरेर भनेको लोक चाहिँ सत्व लोक। बुझ्नुभयो नि? प्राणीको दृष्टिबाट हेरेर भनेको लोक चाहिँ के लोक हो? सत्व लोक। वस्तुको दृष्टिबाट हेरेर भनेको लोक चाहिँ ओकाश लोक। यो संस्कार परमार्थ धर्मलाई हेरेर भनेको लोक चाहिँ संस्कार लोक। र यी 3 लोकमा भइएकोला विशेष गरी तपाईँ हामीले जान्नुपर्ने संस्कार लोक। संस्कार लोक भनेको चक्षु आँखामा उत्पत्ति हुने पञ्चखण्ड, कानमा उत्पत्ति हुने पञ्चखण्ड, नाकमा उत्पत्ति हुने पञ्चखण्ड, जिब्रोमा उत्पत्ति हुने पञ्चखण्ड, कायभरि शिरदेखि पाउसम्म यो सबै काय हो। शिरदेखि पाउसम्म चाहिँ के हो? काय हो। यो कायमा चाहिँ अब यो कपालमा चाहिँ पश्चात रूप हुन्न, कपालमा त्यही पनि गडेकामा चाहिँ हुन्छ, भित्र गडेकामा चाहिँ हुन्छ। गडेदेखि माथि निस्केकामा चाहिँ हुँदैन। नङमा अब भित्र गडेकामा चाहिँ हुन्छ, बाहिर निस्केकामा चाहिँ हुँदैन। हो यो काय पश्चात रूपमा पनि अब कायमा उत्पत्ति हुन्छ संस्कार लोक। अनि यो मनमा हृदय वस्तु मनमा यिनी 6 द्वारमा बारम्बार उत्पत्ति भइराख्ने यो संस्कार लोक हो। यो बारम्बार उत्पत्ति भइराख्ने यो संस्कार लोक हेर्ने भने यही शरीरमा मात्रै उत्पत्ति विनाश हो त भन्दा होइन। यावत शरीरमा यस्तै प्रकारको उत्पत्ति विनाश मात्रै छ। मनुष्य लोकमा पनि यस्तै उत्पत्ति विनाश छ। 4 अपायका प्राणीमा पनि यस्तै बन्ने बिग्रिने मात्रै छ। देवलोकका देवता भन्ने शरीरमा पनि बन्ने बिग्रिने मात्रै छ। ब्रह्मलोकमा पनि बन्ने बिग्रिने मात्रै छ। बुझ्नुभयो नि? सबैतिर उत्पत्ति विनाश मात्रै भइएको स्वभावलाई जान्दिने। त्यो जान्नको लागि यो स्वभावलाई राम्रो गरी यो नाम रूपलाई राम्रो गरी जान्यो भने यावत नाम रूपलाई जान्न सकियो। बुझ्नुभयो नि? अनि यो नाम रूपलाई जब समाधि प्रज्ञाले हेर्दै गइन्छ, मन एकाग्र भएपछि जहाँ उत्पत्ति हुन्छ बन्ने बित्तिकै बिग्रिरहेको हुन्छ, बन्ने बित्तिकै बिग्रिरहेको हुन्छ। आँखा कान नाक जिब्रो सिङ्गे शरीरभरि यो मनमा जहाँ जहाँ उत्पत्ति हुन्छ हेरिदिनुहोस् ज्ञानले, उत्पत्ति हुन्छ हेरिदिनुहोस् ज्ञानले, उत्पत्ति हुन्छ हेरिदियो, बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने। त्यसलाई बारम्बार हेरिदिराख्यो भने, त्यसलाई बारम्बार हेरिदिराख्यो भने त्यसको विषयमा जानिन्छ। धेरै समयसम्म हेर्ने हो भने त्यसको हालखबर सबै बुझिन्छ। जस्तै मगौमा पत्थर व्यापार गर्ने व्यापारी अब बाहिरबाट आएर, बाहिर सहरबाट आएर पत्थर कहिले नदेखेको व्यक्ति, मैले पनि पत्थर किन्न मन लाग्यो, कस्ता पत्थर कति दाम हालेर कसरी किन्नुपर्छ कसरी बेच्नुपर्छ भनेर सोध्यो। अनि एक दिनभरि सिकाइदियो एकजनाले।
ल भोलिबाट लोग किन्नुस् भनेर पठाइदिने भने किन्न सक्छन्? किन सक्दैनन्? पत्थरको बारेमा बुझे छैन नि। बुझेछन् त? किन बुझे छैनन् भन्दाखेरि एक दिन हेरेका आँखाले त पत्तै लाग्दैन नि। पत्तो लाग्छ त? लाग्दैन नि। अब बाहिरका मान्छे हो भने एक दिन हेरेका आँखाले पत्तो लाग्दैन। एक वर्ष हेरेका आँखाले त एक वर्षसम्म पूजा गरेर त कतिपयलाई किन्न डराउँछन्। डराउँछन् कि डराउँदैनन्? तिनै पत्थर एक वर्षसम्म पूजा गरिरहेका छन्, व्यापार गरिरहेका छन्, तर आफैले किन्न डराउँछन्। किनभने त्यसको विषयमा अझै भित्रबाट विश्वासिलो भएर उसले जानेको छैन। बुझ्नुभयो नि? त्यो धेरै समयसम्म चाहिँ पत्थरलाई हेर्दै गयो। अब यहाँ मगुमा कतिपयले हेर्ने भने अन्याय गर्ने व्यक्तिले अन्याय मात्रै गरेका हुन्छन्, अर्को गर्न जान्दैनन्। किन? त्यसैमा मात्रै आँखा बसिरहेका हुन्छन्। अब अर्कामा पनि मुछ्यो भने अप्ठ्यारो हुन्छ। बुझ्नुभयो नि? हो त्यस्तै हुँदाखेरि अब त्यसैलाई मात्रै रात दिन त्यसैलाई हेरेको छ, त्यसैको काम गरेको छ, त्यही व्यापार गरेको छ भनेदेखि त्यो व्यक्तिले त्यो पत्थर राम्रो प्रकारले किन्न सक्छ, बिक्री गर्न सक्छ। एकैछिन हेरेर त त्यो पत्थरको हालखबर राम्रो बुझेको हुँदैन। बुझ्नुभयो नि? त्यस्तै यो खण्डमा हुने यो परमार्थ स्वभाव उत्पत्ति विनाशलाई, परमार्थ स्वभाव यो उत्पत्ति विनाशलाई तपाईँ हामीले बारम्बार रात दिन हेर्दै गइयो भने यसको बारेमा राम्रो प्रकारले बुझिन्छ। जब यो खण्डको बारेमा राम्रो प्रकारले बुझेर साँच्चै नै म भन्ने काहीँ पनि छैन, मेरो भन्ने काहीँ पनि छैन भनेर प्रष्ट हुँदाखेरि यो सत्कार दृष्टि अडिन पाउँदैन। सत्कार दृष्टिको जरो मासिन्छ। त्यही भएर परिन्याय ज्ञानले छुट्याएर जान्न सक्ने गरी हेर्नुपर्छ। कसरी हेर्नुपर्छ? छुट्याएर जान्न सक्ने गरी हेर्नुपर्छ। हो यो अनुसय हटाउन चाहिँ अलिकति दुःख छ नि त। परियुठान त अब यति धर्म सुन्नुभयो तमोरमा, परियुठान उतिकम त त्यस उतिकमले सताउँदैन। किन भन्दा म मेरो भन्ने त छैन, म मेरो भन्ने छैन भन्ने भित्रबाट मनन गर्न हुन्छ कि हुन्न? तर आफ्नै ज्ञानले प्रष्ट रूपमा त्यसको बारेमा छर्लङ्ग नजानुन्जेल अनुसय मर्दैन। अनुसय नमरुन्जेल त ढुक्क परेर हुँदैन। मैले यति त गरिसके भनेर ढुक्क नपर्नुस्। अनुसय छ भने फेरि त्यो परियुठान हुन सक्छ, उतिकम हुन सक्छ। त्यसो हुँदाखेरि त्यो अनुसय जरोदेखिबाट मास्दिनुपर्छ, जरै निकाएर फ्याँक्नुपर्छ। अनि त्यो अनुसय जरै निकालेर फ्याँक्नको लागि खण्डको बारेमा प्रष्ट रूपमा जान्नुपर्छ। प्रष्ट रूपमा जान्नको लागि घरिघरि हेरिदिनुपर्छ। त्यही भएर भाविता बहुलिकता भनेको बारम्बार हेरिदिरहनु। के हो? बारम्बार हेरिदिरहनु। जब हेर्दै जानु आँखामा पनि पञ्चखण्ड उत्पत्ति विनाश छ, सप्त प्राणी केही छैन। कानमा, नाकमा, जिब्रोमा, कायमा दुख्ने उत्पत्ति हुन्छ, काय विज्ञान, चिलाउने उत्पत्ति हुन्छ, पोल्ने उत्पत्ति हुन्छ, भारी उत्पत्ति हुन्छ। अब हामीले मुखले शब्दले पुग्दैन, उत्पत्ति त के हुन्छ। सिर्फ भन्न मुखले जानिँदैन, के हुन्छ कि हुन्न? हो त्यो भए जति स्वभावलाई योगीहरूले हात खुट्टा ज्यान टाउको भन्ने यो आकारलाई मनन नगरिकिन, आकारतिर मनलाई जान नदिकिन। अब जस्तै दुखेको छ भने खुट्टातिर, खुट्टो भनेपछि खुट्टोलाई मनन नगरिकिन दुखेको स्वभावलाई मात्रै ध्यान दिएर, बुझ्नुभयो नि? स्वभावलाई मात्रै ध्यान दिएर आकारलाई मनन नगरिकिन मैले हिजो भने चाहिँ कटर उफ्रेको हुँदाखेरि टेबललाई नहेरिकिन उफ्रेकालाई मात्रै एकरो हेर्दै जाने भने अनि उफ्रेको मात्रै देख्दा टेबल हराउँछ। अनि त्यसलाई हेर्दा हेर्दा अझ एकरो हेरियो भने कटोरो भने आकार हलाएर हलिरहेको मात्रै देखिन्छ। बुझ्नुभयो नि? हो त्यस्तै यो आकारलाई ध्यान नदिकिन, आकारलाई मनन नगरिकिन यसबाट उत्पत्ति भइरहेका स्वभावलाई मात्रै ध्यान दिँदै गयो भने अन्तिममा त स्वभाव मात्रै छ। अन्तिममा त के छ? जब त्यसलाई प्रष्ट रूपमा ज्ञानले जान्दै गयो, म भन्ने त छैन, मेरो भन्ने छैन, सत्य प्राणी भन्ने रहेनछ, साँच्चैमा छैन भने आफ्नो ज्ञानमा प्रष्ट हुने गरी हेर्दै जानु। जब त्यसलाई देख्दै गएको चाहिँ समाधिठी, त्यसलाई देख्दै गएको चाहिँ के हो?
आकारतिर मनलाई जान नदिकिन स्वभावतिर मात्रै पुर्याइदिराख्ने चाहिँ सम्मा संकल्प हो। स्वभावतिर मात्रै पुर्याइदिराख्ने चाहिँ के हो? सम्मा संकल्प हो। अनि त्यो उत्पत्ति विनाश भएकालाई राम्रो गरी हेरिराख्नमा एकाग्रता भएको सम्मा समाधि भन्नुभयो नि। अनि एकपाली पनि हेरेको छ, होस गरेको छ, जति देखिन्छ त्यही होस गरिरहेको, होस भइरहेको सम्मा सती भन्नुभयो नि। अनि देख्दैछ त्यो स्वभावलाई अझै मसिनो गरी देख्नको लागि कोसिस गरिरहेको छ, प्रयास गरिरहेको छ, हुरिय। यसलाई सम्मा वायाम के भनिन्छ? सम्मा वायाम। जब यसरी देख्दै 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 गएपछि आखिरी त मुस्लो पनि छैन। जस्तै योगीहरूको अलिकति समाधि हुँदाखेरि शरीर पनि छ कि छैन जस्तो भए चाहिँ हात पनि छैन जस्तो हुन्छ कि हुन्न? हो त्यस्तै जस्तो पछि स्वभावहरू देख्दै गएपछि स्वभाव मात्रै देखेर आकार हराउँदै जान्छौँ। जब आकार हराएर स्वभाव मात्रै रह्यो भने त धर्म स्वभाव मात्रै रह्यो, ज्ञान मात्रै भयो। योगीहरू निर्माणको ढोका खोल्न थाल्नुभयो त्यो बेलामा। बुझ्नुभयो नि? जब स्वभावलाई मात्रै देख्दै गएपछि योगीहरूको ज्ञान पनि उपेक्षा भएर गयो, कतै तानिने पनि छैन। जब उपेक्षा भएर जब ज्ञान तेजिलो हुने बित्तिकै सत्य ज्ञान शान्तिपट्टि फर्कियो। शान्तिपट्टि फर्किने बित्तिकै स्वभाव पनि निभ्यो। स्वभाव पनि के भयो? स्वभाव पनि निभ्यो, ज्ञान शान्ति भएको ठाउँतिर फर्क्यो। अब यो मुस्तो आकार पनि छैन, शान्तिको अनुभूति गरिरहेको मात्रै भयो। हो त्यो शान्तिको अनुभूति गरेको क्षणिकमा अनुसय टकटुकै जरो मासेर गयो। अनुसय मासिने बित्तिकै 4 अपायमा फल दिने अकुशल जति सबै निभेर गए। अब 4 अपायमा फल दिने नयाँ अकुशल पनि अब हुँदैनन्, किन उसको सती पनि दह्रो भयो, समाधि पनि दह्रो भयो, श्रद्धा पनि अब बलियो भयो। अनि सिलकाइने 3टा पनि सहजात भएर आयो। सम्मा दिट्ठी, सम्मा वाचा, सम्मा कमान्तो, सम्मा आजीव, यिनी 3टा पनि सहजात भएर आयो। भएपछि पुथुजनो भूमिलाई कटेर आर्य भूमिमा पुग्यो। कता पुग्यो? अब पुथुजनो होइन, आर्यमा पुग्यो। आर्यमा पुग्यो भनेपछि अब त्यहाँबाट उपरान्त निर्माण जानु मात्रै छ। अब पछि फर्केर आउँदैन, फर्किन्छ त? त्यति भएपछि ढुक्क भयो कि भएन? त्यहाँ पुग्यो भने त अब शत्रुको घेरामा बसेको व्यक्ति शत्रुबाट अब त्यो दरमानलाई चाहिँ मारेर, शत्रु निधाएकै बेलामा दरमानलाई मारेर चाहिँ त्यहाँबाट निस्केर भागेर शत्रु नभएको ठाउँमा पुग्यो भन्दाखेरि त्यो व्यक्तिलाई बल्ल राम्रो सास फेर्न पाए जस्तो हुन्छ कि हुन्न? ढुक्क अब त बाँचे ढुक्क हुन्छ कि हुन्न? योगीहरू पनि शत्रुको घेराबाट बाहिर निस्केर बल्ल ढुक्कले बसेर जसरी काम गरे पनि सजिलो हुन्छ कि हुन्न? त्यति नपुगुन्जेल ढुक्कले बसेर ढुक्क कामगुणमा डुबेर बस्ने समय हो त? त्यति नपुगुन्जेल ढुक्क बसेको त उही कुखुराहरू एउटा ढोकामा, ठुलो ढोकामा गाङ्ग्राङ गुङ्ग्रो हुँदा कराइरहेछन्, कर गरेछन्, कराउने, बाँच्ने भाले बाँचेका छन्, टोकाटोक गर्ने गरिरहेका छन्, उफ्रिरहेका छन्। हेर्नुहोस् है, मर्ने नजिक भएको छ उनीहरूलाई स्वादै छैन। योगीहरू त त्यस्तो होइन नि, हो त? शत्रु वरिपरि छन् है, शत्रु छन् भन्ने बारम्बार मनन गरेर निस्किने चेतना मात्रै धेरै बढाएर सकेसम्म नै अहिले गौतम बुद्ध भगवानको शासनमै सबैले नै श्रोतवन सकृतगामी आर्य ज्ञान प्राप्त गरेर आफ्नो लागि ढुक्क बनाएर बस्न सक्नुहोस् भन्दै मेरो आजको देशनालाई यही नै समाप्त गर्दछु।